हेलो नमस्ते सम्पूर्ण दर्शक तथा श्रोता वृन्दहरू, युट्युब च्यानल गोर्खे अनलाइन सर्भिसमा हार्दिक स्वागत छ। आज हामी डिभी 2023 र 2024 को बारेमा हामी चर्चा गर्नेछौँ आजको यस भिडियोमा। र सुरुमा डिभी 2023 को बारेमा केही अपडेटहरू हेरौँ। र यो लेटेस्ट अपडेट सेप्टेम्बर 23 को अपडेट अनुसार हेर्ने हो भने भिजा पाउने केस नम्बर चाहिँ हाइएस्ट चाहिँ 20,997 देखिन्छ। भिजा बुलेटिन अपडेट भएको थियो 2023 को लागि 21,000 र 20,997 सम्मको, अर्थात् यो हाइस्ट केसबाट पनि यो हाइस्ट केसलाई पनि भिजा इस्यु भएको छ। र योभन्दा मुनि रहेका कतिपय योभन्दा लोवर केस नम्बरहरूलाई पनि भिजा इस्यु चाहिँ भएको छैन। र अझै पनि हेर्दाखेरि रेडी मोडमा 123 देखिनुहुन्छ र रिफ्युज टु 1GB 88 देखिनुहुन्छ। उहाँले अब भिजा किन पाउनुहुन्न भन्ने विषयमा चाहिँ ब्लगमा अपडेट गरिएको छ, तपाईँले अवश्य पनि हेर्नुभयो होला। र खसो खास न्युजमा पनि आएको थियो, त्यो पनि अवश्य पनि हेर्नुभयो होला। र जतिजना बाँकी 2023 विनरहरू हुनुहुन्थ्यो, जो चाहिँ एपी मोडमा हुनुहुन्थ्यो, उहाँहरूको लागि चाहिँ यो अलिक दुःखकै कुरा हो। जसको सेकेन्ड लेटर आउन लागेको थियो उहाँहरूलाई पनि, र सेकेन्ड लेटर आउनु बाँकीको त अब कुरै नगरौँ। उहाँहरू चाहिँ अब किन भिजा पाउनुहुन्न भन्ने कुरा चाहिँ यो अपडेटमा छ। र यो स्क्रिनसट हो, यो चाहिँ एम्बेसीले एपी मोडमा रहेका विनरहरू जसको चाहिँ इन्टरभ्यू भएको थियो तर भिजा इस्यु भएको थिएन र एडमिनिस्ट्रेटिभ प्रोसेसिङमा हुनुहुन्थ्यो, उहाँलाई पठाएको स्क्रिनसट हो। र यो स्क्रिनसटमा र डिपार्टमेन्ट अफ स्टेटको चाहिँ अपडेटबाट पनि के चाहिँ भनिएको छ भने, जुन वार्षिक रूपमा 55,000 एप्रोक्सिमेटली 55,000 वर्ल्ड वाइडबाट चाहिँ डिबी भिजा जारी हुनुपर्ने हो, त्यो लिमिट चाहिँ क्रस भइसकेको कारणले अब बाँकी 2023 विनरहरू नेपालको मात्रै होइन, विश्वभरिबाट अरू देशबाट पनि यदि हुनुहुन्छ भने उहाँलाई पनि भिसा जारी नहुने चाहिँ जानकारी चाहिँ आइसकेको छ। र यो चाहिँ अलिकति अब दुःखको कुरा हो डिबी 2023 विनरहरू जो चाहिँ एडमिनिस्ट्रेटिभ प्रोसेसिङमा हुनुहुन्थ्यो, अर्थात् ट्रेनल आएर अब मेडिकल गरेर इन्टरभ्यूको पर्खाइमा हुनुहुन्थ्यो, र कतिजना चाहिँ अझै ट्रेनलको पर्खाइमा हुनुहुन्थ्यो। तपाईँहरूलाई चाहिँ यो अलिकति दुःखको कुरा, अलिकति नै धेरै नै दुःखको कुरा हो। र पनि हामीले हेर्दाखेरि चाहिँ हाइस्ट केस नम्बर चाहिँ 20,997 देखिन्छ। 2024 साथीहरूलाई चाहिँ हाइस्ट केसलाई चाहिँ भिजा दिन्छ कि दिँदैन भन्ने धेरै प्रश्न हुन्छ मनमा। र 21,000 भिजा बुलेटिन अपडेट भएको थियो, त्यसमा चाहिँ 20,997 चाहिँ भिजा इस्यु भएको चाहिँ देखिन्छ। त्यो अनुसारले 2024 साथीहरूले पनि आफ्नो केस कुन रेन्जमा छ त्यो अनुसारले चाहिँ भिजा पाउने नपाउने भनेको चाहिँ तपाईँले आफै क्यालकुलेसन गर्न सक्नुहुन्छ। झट्ट हेर्दाखेरि 12,000, 15,000, 16,000 लागि कुनै पनि त्यस्तो समस्या देखिँदैन, तर टाइमली DS-260 सबमिट चाहिँ गरेको हुनु पऱ्यो। थोरै ढिलो हुँदैमा केही फरक पर्दैन, तर धेरै ढिलो भएको खण्डमा चाहिँ त्यसले चाहिँ पछि ट्युएनएलमा चाहिँ अलिकति असर पार्ने चाहिँ हुन्छ। र यो चाहिँ डिबी 2023 बारेमा हो। र 2024 साथीहरूले चाहिँ एकदम अतालिनु भएको चाहिँ के हो भने, अक्टोबरमा नै 1300 लागि भिजा बुलेटिन अपडेट केस करेन्ट भएको थियो, र नोभेम्बरमा पनि फेरि किन 1300 नै भयो भन्ने छ, र 1300 सेकेन्ड लेटर चाहिँ अब किन अहिलेसम्म आएको छैन, अब अक्टोबरबाट चाहिँ इन्टरभ्यू सुरु हुनुपर्ने होइन र भन्ने थुप्रै जनाको चाहिँ जिज्ञासा छ र एक खालको छटपटाहट छ। र म तपाईँलाई चाहिँ एउटा समराइज डेटा तपाईँलाई प्रेजेन्ट गर्न चाहन्छु, त्यसबाट तपाईँलाई चाहिँ मोटामोटी रूपमा बुझ्न सक्नुहुन्छ वास्तविक कुरा के हो। र यो एक्सेल सिटमा म तपाईँलाई देखाइराखेको छु 2020, 2021, 2022, 2023 र 2024 भिजा बुलेटिन अपडेटको समराइज डेटा। 20 कुरालाई यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले यसलाई चाहिँ स्क्रिनसट गरेर स्टडी गर्न सक्नुहुन्छ। मैले यो विषयमा धेरै चर्चा गरिनँ। मैले 20 मात्रै होइन, 18 कलेक्ट गरेको रहेछु मैले। 18 पनि अगस्तसम्ममा चाहिँ 6,950 चाहिँ भिजा बुलेटिन चाहिँ केस करेन्ट भएको रहेछ। 19 6,275 हाइस्ट केस, त्यो पनि जुलाईसम्म मात्रै भएको रहेछ। 2020 चाहिँ 13,500 जुनमा भयो, त्यस पछाडि कोभिडको कारणले पछि केही पनि भएन।
र पनि 13,500 सम्मको पनि जान पाउनु भएन, 10,000 आसपासको सम्म जान पाउनुभयो। जस धेरै जसो त 2020 को त जानुभएकै थियो, 21 को भन्दा चाहिँ 20 कोलाई निकै राम्रो चाहिँ भएको चाहिँ मान्न सकिन्छ। सबभन्दा पीडित ग्रुप चाहिँ 2021 का साथीहरूलाई हो, किनभने एकदमै स्लो बिजाबटेन अपडेट भयो र जुनसम्ममा 6400 र मोटामोटी 4300 आसपाससम्मकोले मात्रै चाहिँ भिजा पाउनुभयो। त्योभन्दा माथिका 10,000 12,000 13,000सम्म थियो हाइस्ट केसहरू, उहाँहरूको चाहिँ केही पनि भएन कोभिडको कारणले। 20 र 21 को साथीहरूलाई चाहिँ एकदमै धुरुकै पाऱ्यो, त्यसो भने 20लाई भन्दा पनि 21 कोलाई चाहिँ अझै बढी असर गरेको चाहिँ देखिन्छ। र 2022 को विनरहरूलाई चाहिँ एकदमै चाँदी कटाइ भयो, उहाँहरू चाहिँ अब म्याक्सिमम् जानुभयो, केही छुटपुट त भयो होला तर उहाँहरू चाहिँ जानुभयो, किनभने जुलाईसम्ममा 6300सम्म थियो, यो 23 मात्रै हो 21,000 23,000 केस नम्बर हुनेहरू, नत्र यो 20 21 22सम्ममा चाहिँ म्याक्सिमम् यस्तै अब 13 14 हजार आसपास मात्रै थियो, त्योभन्दा बढी हाइस्ट केसहरू पनि थिएन। र 22मा चाहिँ 6300सम्म चाहिँ जुलाईमा भएपछि अगस्तमा चाहिँ अल करेन्ट भयो, भनेपछि अगस्त र सेप्टेम्बरभरिमा पनि मस्त इन्टरभ्यू भएर चाहिँ उहाँहरू जानुभयो। 23मा चाहिँ के भयो भने अल करेन्ट हुने अप्सन नै आइपुगेन, यो पनि एउटा यो भिजा बुलेटिन अपडेटको इतिहासमा एउटा नयाँ अनुभव हो कि सेप्टेम्बरसम्म नै चाहिँ नि भिजा बुलेटिन अपडेट भयो। मेरो एक्सपेक्टेसन थियो सायद जुलाईसम्ममा नै अल करेन्ट हुन्छ र सबैजनाको इन्टरभ्यू हुन्छ, अर्थात् अगस्तमा नै अल करेन्ट हुन्छ र सबैजनाको इन्टरभ्यू हुन्छ, भएन। सेप्टेम्बरसम्म पनि भिजा बुलेटिनमा कट अफ नम्बर चाहिँ 21,000सम्म चाहिँ भयो र 21,000 भित्रका सबैले पनि अब इन्टरभ्यूको मौका पाउनु भएन, किनभने अघि पनि हामीले चर्चा गऱ्यौँ कि जुन वर्ल्ड वाइडको जुन 55,000को लिमिटेसन थियो, कोटा थियो, त्यो चाहिँ अलरेडी फुलफिल्ड भएको कारणले। त्यही अनुसारले अब 24 को हेर्दाखेरि अब अक्टोबरमा 1300, नोभेम्बरमा पनि 1300 देखिन्छ, यो चाहिँ विगतमा पनि नभएको होइन। 23मा पनि हामीले हेर्ने भने अक्टोबरमा 1450, नोभेम्बरको लागि पनि 1450 नै भएको थियो र 23को अझै मे र जुनमा पनि उत्तिकै नै भएको देखिन्छ, बढेको देखिँदैन। 22मा पनि हेर्ने हो भने फेब्रुअरीमा 4200 थियो, मार्चमा पनि 4200 मात्रै भयो है, अरूमा पनि नगण्य मात्रामा मात्रै बढेको छ, कहिले 50 मात्रै बढी आएको 21मा, 22मा चाहिँ ठिक ठिकै देखिन्छ तर यही फेब्रुअरी मार्चमा चाहिँ एउटै पनि एडिसनल भिजा बुलेटिनमा चाहिँ करेन्ट भएन भिजा केस। त्यसै गरी 2023मा पनि हामी मे जुनमा त्यस्तै भएको देख्छौँ, अक्टोबर नोभेम्बरमा त्यस्तै भएको देख्छौँ। त्यस कारणले 24 का साथीहरू तपाईँहरू ले यो देख्दाखेरि ए पहिला पनि यस्तो हुँदै आएको रहेछ भनेर तपाईँले चाहिँ मन बुझाउनु पर्छ, छटपटिनु हुँदैन। र 2022 21 23 को कुरालाई हेर्ने हो भने अक्टोबरदेखि नै भिजा बुलेटिन अपडेट सुरु भएको देखिए तापनि डिसेम्बर पछाडि अर्थात् जनवरीभन्दा अगाडि चाहिँ अर्थात् डिसेम्बरभन्दा अगाडि चाहिँ सेकेन्ड लेटर आएको चाहिँ रेकर्ड नै छैन अहिलेसम्म। अब यही 24मा अब जस्तो अब अहिले हामी सेप्टेम्बरमा रनिङ छौँ, अब अक्टोबरमा सरी अब डिसेम्बरमा सेप्टेम्बर अब अक्टोबरमा नोभेम्बरमा सेकेन्ड लेटर आयो भने ठिक छ होइन, त्यो राम्रो कुरा हो। नोभेम्बरमा आयो भने ठिक छ, राम्रो कुरा हो न, तर यदि 21 22 को 23 को ट्रेन्ड अनुसार नै यदि जान्छ भने चाहिँ हामीले चाहिँ 2024 का विनरहरूले पनि डिसेम्बरभन्दा अगाडि अर्थात् नोभेम्बरभन्दा अगाडि चाहिँ हामीले भिजा के अरे सेकेन्ड लेटरको एक्सपेक्टेसन गर्नु हुँदैन। नोभेम्बरको अन्तिम हप्तादेखि या त डिसेम्बरदेखि चाहिँ या त जनवरीदेखि चाहिँ फिक्स नै होला, डिसेम्बरसम्म पनि सेकेन्ड लेटर आउन सुरु भएन भने जनवरीदेखि चाहिँ अवश्य पनि सेकेन्ड लेटर आउन सुरु गर्छ र इन्टरभ्यूको प्रोसेसमा जानुपर्ने हुन्छ। त्यो भनेको सेकेन्ड लेटर आएपछि गर्ने प्रोसेस कुरा, त्यो छुट्टै हो। त्यस कारणले अब तपाईँहरूले अब जस्तो अहिले नोभेम्बरको भिजा बुलेटिन अपडेट हेरिराख्नु भएको छ, अब डिसेम्बरको पनि अब देख्नुहुन्छ, हेरौँ डिसेम्बरको सायद केही बढ्छ होला,
जनवरीको लागि पछि केही बढ्छ होला, अनि जनवरीदेखि उता चाहिँ गुटुङटुङ अगाडि बढ्छ भनेर चाहिँ हामी भन्न सक्छौँ। किनभने 23 पनि हामीले हेऱ्यौँ भने अक्टोबर नोभेम्बरमा 77 आयो, डिसेम्बरमा अलिकति 250 बढी आयो, जनवरीमा जाँदाखेरि 3800 बढी आयो, फेब्रुअरी पुग्दाखेरि जनवरीमा आएकोभन्दा 1500 बढीले आयो केस रेन्जको हिसाबले। मार्चमा हेऱ्यो भने 1025 चाहिँ बढी ल्यायो, अप्रिलमा हेर्दाखेरि त ओहो 4575 बढी ल्यायो, मेमा हेर्दाखेरि चाहिँ 5175 बढी ल्यायो। तर फेरि धेरैजना चाहिँ अब इन्टरभ्यूको होल्डमा बसेपछि फेरि भिजा बोल्ने अपडेटलाई अलिकति होल्ड गरेको देखिन्छ। जुनमा एउटै पनि बढेन, र जुलाईमा 1625 र अगस्तमा 1100 र सेप्टेम्बरको लागि चाहिँ 500 बढी चाहिँ आएको देखिन्छ। त्यसरी अब 24 पनि त्यही अनुसारले त्यस्तै त्यस्तै प्रकारले जान्छ। अब अहिले नोभेम्बरको लागि चाहिँ एउटै पनि बढेको छैन भने अब डिसेम्बरको लागि अलिकति बढ्ला, जनवरीको लागि अलिकति बढ्ला, र फेब्रुअरी मार्चदेखि चाहिँ गुटुङटुङटुङ भिजाबुटिन अपडेट चाहिँ अवश्य पनि बढ्नेछ। कृपया आफ्नो विचारहरू र केही प्रश्नहरू छन् भने कमेन्टमा व्यक्त गर्नुहोला। गोर्खा अनलाइन सर्भिसको लागि व्हाट्सएपमा मेसेज गर्नुहोला। हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।